दर्शकवृन्द नमस्कार। अहिले हामी यहाँहरूलाई न्युरोड क्षेत्रको ताजा दृश्यहरू देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले न्युरोडको विशाल बजार क्षेत्रमा सडकपेटी विस्तारको साथै विद्युत प्राधिकरणले बिजुलीका तारहरू भूमिगत गर्ने काम केही समय अगाडि सम्पन्न गरेको थियो। अहिले यो क्षेत्रमा पुराना बिजुलीका तारहरू तथा पोलहरू हटाइएको छ। विद्युतलाई भूमिगत रूपमा सञ्चालनमा ल्याएसँगै पुराना बिजुलीका पोल तथा तारहरू हटाइएको हो। शहरी क्षेत्रको सबैभन्दा कुरूप पक्षको रूपमा रहेको अव्यवस्थित तारहरू हटाइएपछि अहिले जुद्धशालिगदेखि इन्द्रचोकसम्मको क्षेत्र निकै आकर्षक देखिएको छ। चौडा सडक पेटीको साथै ताररहित न्युरोड क्षेत्र निकै आकर्षक देखिएको हो। महानगर तथा बालेन टिमका साथै विद्युत प्राधिकरणको संयुक्त प्रयासमा न्युरोडको विशाल बजार क्षेत्र अहिलेको अवस्थामा आएको हो। दर्शकवृन्द, काठमाडौँ महानगर तथा विद्युत प्राधिकरणको यो काम कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्नु नभुल्नुहोला। धन्यवाद।
कस्तो राम्रो देखियो त कस्तो कुरै नगर्नु नि हैन नसै चेन्ज भयो तारले कति गमेला गर्नु आछ मन लिया